नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। झन्डै छ सातादेखि तराईका विभिन्न जिल्लामा संविधानमा सीमाङ्कनको विषय लिएर भएको प्रदर्शन निकै हिंसात्मक बन्यो। प्रदर्शनमा भएको झडपका क्रममा 10 सुरक्षाकर्मीसहित 44 जनाको मृत्यु भयो। यतिसम्म कि 2 जना अवोध बालकले समेत प्रदर्शनमा ज्यान गुमाउनु पर्यो। प्रदर्शनकारी र सुरक्षाकर्मी गरी सयौं घाइते छन्। मंगलबार मात्रै पनि रूपन्देहीको भैरवमा भएको झडपमा 4 जनाको ज्यान गयो, थुप्रै घाइते बने। के छ त वास्तविकता? हेरौं यो रिपोर्ट। शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक, झन्डै 6 सातामा 44 जनाको मृत्यु। अझै पनि रोकिएन तराईमा आन्दोलन। मंगलबार रूपन्देहीको बथेरीमा मधेसी मोर्चाका प्रदर्शनकारी र प्रहरी बीच भएको झडपमा परी 4 वर्षीय बालक सहित 4 जनाको मृत्यु भयो। यो घटनामा परी 5 जना घाइते भए। घाइतेको अहिले मेडिकल कलेज भैरहवामा उपचार भइरहेको छ। यता प्रहरीतर्फ आन्दोलनकारीले प्रहार गरेको गुलेली र ढुङ्गाले लागि सशस्त्र प्रहरीका 17 र नेपाल प्रहरीका 3 गरी 20 जना घाइते छन्। यो त एउटा पछिल्लो उदाहरण मात्रै हो। संविधानमा सीमाङ्कनको विषयलाई लिएर प्रदर्शन भए यता झन्डै 6 साताको अवधिमा 44 जनाले ज्यान गुमाइसके भने सयौं घाइते छन्। कहाँ कति जनाको मृत्यु? कैलाली 9 जना, रूपन्देही 9 जना, महोत्तरी 7 जना, पर्सा 5 जना, सुर्खेत 4 जना, धनुषा 3 जना, सप्तरी 2 जना, बारा 1 जना, रौतहट 1 जना, बर्दिया 1 जना, जुम्ला 1 जना, बाँके 1 जना, जम्मा 44 जना। प्रदर्शनका क्रममा सुरक्षाकर्मी, प्रदर्शनकारी साथै 2 जना अबोध बालकको समेत ज्यान गएको छ। आन्दोलनका क्रममा बुधबारसम्म 10 जना सुरक्षाकर्मीको समेत ज्यान गएको छ। प्रदर्शनकारीको आक्रमणबाट भदौ 7 गते कैलालीको टिकापुरमा मात्रै 1 SSP सहित 8 जना सुरक्षाकर्मीको ज्यान गएको थियो। त्यस्तै भदौ 18 गते बर्दियाको मैना पोखरीमा 1 प्रहरी हवलदारको ज्यान गयो। भदौ 25 गते महोत्तरीमा प्रदर्शनकारीले सशस्त्र प्रहरीका असै थान बहादुर विश्वकर्माको हत्या गरे। अहिले पनि तराईका थुप्रै जिल्लामा कर्फ्यू आदेश जारी गरिएको छ। छ प्रदेशमा भएको सहमति लगतै सुर्खेत, मुगु, बागलुङ र नवलपरासीबाट सुरु भएको आन्दोलन देशका झन्डै 60 जिल्लामा फैलियो। अखण्ड सुदूरपश्चिम, अखण्ड मध्यपश्चिम, स्वायत्त कर्णाली, थारुवट प्रदेश लगायत विभिन्न माग राख्दै आन्दोलन चर्किएको थियो। त्यसो त बन्दकै कारण तराईमा सञ्चालित सम्पूर्ण उद्योगहरू पनि प्रभावित बने। उद्योग नियमित सञ्चालन नहुँदा 1 महिनामा करिब 100 अर्ब बराबरको आर्थिक घाटा भइसकेको छ। यति मात्र होइन, 1 महिनासम्मको लगातारको बन्दले स्थानीयको दैनिकी कष्टकर बन्दै गएको छ। बजारमा खाद्यान्न लगायत उपभोग्य वस्तुको अभाव देखिन थालेको छ। जताततै समस्यामाथि समस्या थपिँदै गएको छ। जुनसुकै प्रदर्शनमा पनि अश्रु ग्यास र गोली चल्नु सामान्य जस्तै बनेको छ। जे होस्, बन्द हडताल र कर्फ्यूका बावजुद पनि संविधान जारी गर्ने निश्चित बनेको छ। यसलाई स्वागत योग्य मान्नुपर्छ। तर अबका दिनमा हुन सक्ने सम्भावित प्रदर्शन र खतराप्रति पनि सरकार चनाखो बन्नु आवश्यक देखिन्छ। खोज खबरका लागि जिल्ला ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, चार दलले 16 बुधे सहमति गरेर 6 प्रदेश बनाउने निर्णय गरेपछि सीमांकनको विषयमा सुरु भएको प्रदर्शन निकै हिंसात्मक देखियो। प्रदर्शनका क्रममा दुई अबोध बालकले समेत ज्यान गुमाउनु पर्यो। जे होस्, यी यावत समस्याका बावजुद संविधान जारी हुने निश्चित बनेको छ। यो एकदमै ठूलो उपलब्धिको रूपमा मान्न सकिन्छ, तर अब हुन सक्ने सम्भावित घटनाप्रति पनि सरकार चनाखो बन्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि 12 मौलाएको वन फडानीको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। वन क्षेत्रलाई संरक्षण अनि सुरक्षा गर्न राज्यले माथिल्लो निकाय वन मन्त्रालय, वन विभाग, वन निर्देशनालय हुँदै तल्लो निकाय जिल्ला वन कार्यालय, इलाका वन कार्यालय र रेन्ज पोस्टसम्मको चेन अफ द कमान्डका रूपमा स्थापनासँगै सञ्चालनमा आएको पनि दशकौँ बितिसक्यो। तर पनि अपेक्षाकृत रूपमा वन संरक्षण हुन भने सकेको छैन। घटनाक्रमले अझै के यथार्थ देखाउँछ भने तराईको वन दिन प्रतिदिन उजाड हुँदैछ। एकातिर काठ चोर तस्करका गिरोहहरू सङ्गठित रूपमै काठको चोरी तस्करी गरिरहने र अर्कोतिर काम गरेको देखाउन काटिएका काठ छापामारीबाट सङ्कलन गर्ने र राजस्व सङ्कलन गर्न सक्षम रहेको देखाउँदै सम्बन्धित कार्यालय मख पर्ने यो प्रवृत्ति अहिले देखिरहेछ, पहिले पनि देखिरहेको थियो र दोहोरिरहेको छ यो प्रवृत्ति। हेरौँ यो रिपोर्ट। बढ्यो सम्पदा मास्ने हाना थाप, नारामा सीमित वन संरक्षण योजना, विभिन्न बहानामा बारामा वन फडानी। वर्षौंदेखि विद्यालय, मठ मन्दिर, गुम्बा लगायतको नाममा बारामा ठूलो क्षेत्रफलमा वन कब्जा हुँदै आएको छ। निजगढ स्थित भरतगञ्ज सिगौल स्थित लोकप्रिय प्रावि, सरस्वती निम्न मावि, नेपाल राष्ट्रिय उच्च मावि लगायत मठ मन्दिर गुम्बाले बस्ती नजिकैको 20 हेक्टरभन्दा बढी वन क्षेत्र खुलेआम रूपमा अतिक्रमण गरेका छन्। कसले कति कब्जा? लोकप्रिय प्राथमिक विद्यालय 5 बिघा, नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय 7 बिघा, सरस्वती निम्न माध्यमिक विद्यालय 8 बिघा। यिनीहरूले वनको जमिन कब्जामा लिएर खनजोत गर्दै वार्षिक ठेक्कामा दिँदै आएका छन्। अन्य मठ मन्दिर, गुम्बा, सङ्घ संस्थाहरूले समेत बिगौँ बिघा वन क्षेत्रको जमिनमा कब्जा जमाउँदै यसै गरी ठेक्का लगाउँदै रकम सङ्कलन गरिरहेका छन्। कति वर्ष भयो यस्तो गरेको? भयो सर, 10-11 वर्ष भयो होला सर। भयो है? दस बाह्र वर्षै भयो होला। एक वर्षका लागि खेतीबाली लगाउन दिए बापत विद्यालय, मन्दिर, गुम्बा सञ्चालक समितिले प्रति कट्ठा 1200-1500 रकम लिने गर्छन्। यो वन क्षेत्रको जमिन सकार गर्न उनीहरूले गाउँले भेला गरी बोल कबोल र सिलबन्दी दुवै विधि समेत अपनाउँदै आएका छन्। यतिसम्म कि यहाँको वन क्षेत्रको जमिन खरिद बिक्री समेत हुने गरेको छ। अर्कातिर यिनीहरूले वनमा रहेका ठाडो रुख सुकाउन धारिलो हतियारले चोट लगाउने गर्छन्। हेर्नुहोस् त यो दृश्य। यसरी घना जङ्गल मासेर खेतीबाली लगाउने काम तीव्र बनेको छ। हो, यसै गरी दिन प्रतिदिन घट्दैछ बाराको वन। यो जसले जसले आफ्नो जग्गामा त्यो भनौँ न यो ठेकादार स्कुल गुम्बा विभिन्न लगायो अनि केरा लगाएपछि अब रुख पनि अब मार्ने भनेर फेरि वरिपरि कपेका हुन् किसानहरूले नै अब खुसी गर्ने गर्यो भने रोक्ने मान्छे नि छैन अब गर भनेर सिकाइन छैन तर गर्छन्। त्यसो त यहाँ नजिकै इलाका वन कार्यालय र अस्थायी प्रहरी चौकी पनि राखिएको छ, तर उनीहरू यो सबै हरकतप्रति बेखबर छन्। वन क्षेत्र अतिक्रमण गर्ने अनि कब्जा लिने विरुद्ध वन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत सरकारवाला निकाय मौन बस्दा वन तस्करहरूको मनोबल बढ्दै गएको छ। बारा जिल्ला त एउटा उदाहरण मात्रै हो। अहिले मुलुकभर काठ तस्करी मौलाएको छ। तस्करहरू जङ्गल जङ्गलमा सलबलाउन थालेका छन् अनि
उनीहरूलाई साथ दिन तल्लीन छन् कर्मचारीहरू। हो, जिल्ला जिल्लामा रहेका वन कार्यालयले जुन स्थानमा छापा मार्न जाने योजना बनाउँछ तत्कालै त्यो सूचना तस्करलाई पुग्छ अनि तस्करहरू फरार। मुस्किलले केही तस्कर नियन्त्रणमा पुग्छन्, त्यो पनि राजनीतिक पहुँचमा केही समयमा नै छुट्ने गर्छन्। यसले गर्दा पनि तस्करहरूको मनोबल झन्झन बढ्दै गएको छ। तस्करहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने थलो बनाएका छन् जङ्गललाई। पैसाले कानुनको आँखा छोपेर कालो धन्दाको मलजल गर्ने काम भइरहेको छ। विभिन्न राजनैतिक दलका स्थानीयदेखि केन्द्रसम्म राष्ट्रिय सम्पदा वन जङ्गल क्षेत्रलाई चुनावी भोट बैङ्क बनाएकै कारण पटक पटक विभिन्न तरिकाबाट देशभरि नै वन जङ्गल कब्जा अतिक्रमणसँगै उजाडिने क्रम बढ्दो छ। अतिक्रमणका नाममा विनाशको क्रम बढ्दै जाँदा खरबौँ मूल्य बराबरको राष्ट्रको प्राकृतिक स्रोत सम्पदा रित्तिँदै गएको त छ नै, प्राकृतिक विपत्ति समेत आउने निश्चित रहेको विज्ञहरूको ठहर छ। खोज खबरका लागि बाराबाट जितला श्रेष्ठको रिपोर्ट। हो, वन क्षेत्रलाई विनाश हुनुबाट कसरी जोगाउने भन्ने भरपर्दो उपाय कतैबाट पनि देखिएको छैन। सरकार वन फुडानी रोक्न सक्रिय भएको देखाउन बेला बखत ढलिसकेका काठ बरामद गर्छ, तर तस्करी हुनु अघि रोक्न सक्दैन। कागजमा वन क्षेत्र जोगिएको तथ्याङ्कमा उल्लेख हुने गरे पनि वास्तविक रूपमा भने यसको ठिक उल्टो परिणाम छ। भनिन्छ नि, लगनपछिको पोतेको केही काम छैन। घटना घटिसकेपछि भन्दा पनि घटना घट्नु अघि नै सतर्कता अप्नाउनु राम्रो हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खोजखबर यति नै। कार्यक्रम खोजखबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।